नमस्ते दर्शकवृन्द, eNeplease.com को फेसबुक लाइभमा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सधैँ झैं आज पनि म एक विशेष अतिथि लिएर तपाईहरु सामुन्ने आइपुगेको छु। आज हाम्रो अतिथि हुनुहुन्छ गायक धीरज राई। धीरज राई नेपाली सांगीतिक आकाशमा धेरैले सुनेको नाम हो। उहाँ संगीत सँगसँगै बुद्ध नेपालमा जन्मनु भएको हो भन्ने अभियानलाई पनि लिएर आजकल अगाडि बढिरहनु भएको छ। बुद्ध नेपालमा जन्मनु भएको हो भन्ने अभियान किन आवश्यक थियो, उहाँले यो अभियान अन्तर्गत अहिलेसम्म के गर्दै हुनुहुन्छ, यी विषयमा पनि हामी आज कुराकानी गर्नेछौँ। अहिले प्रारम्भमा हामी लकडाउनबाट कुराकानी सुरु गर्नेछौँ र त्यसपछि सांगीतिक माहौलमा म धीरज राईसँगको कुराकानी अगाडि बढाउनेछु। धीरज जी, तपाईलाई स्वागत छ। हजुर, धेरै धेरै नमस्कार। सम्पूर्ण नेपाली दाजुभाइहरू संसारभरि छरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूमा म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु र eNeplease.com लगायतका सम्पूर्ण हाम्रा मिडियाका साथीहरू हुनुहुन्छ जो सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन चाहन्छु कि मैले आफ्नो कुराहरू यस मार्फत चाहिँ मेरा सम्पूर्ण फ्यानहरू सम्पूर्ण नेपाली दाजुभाइहरूमा चाहिँ पुर्याउने मौका पाइरहेको छु। धेरै धेरै धन्यवाद। दर्शकवृन्द, तपाईहरु यति बेला धीरजजीलाई देखिरहनु भएको छ। उहाँको पृष्ठभूमिमा नेपालको झण्डा छ। उहाँ यति बेला लुम्बिनी विकास कोषको सद्भावना दूत समेत हुनुहुन्छ। उहाँले बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने अभियानलाई विश्वका 25 वटा मुलुकमा प्रवर्तन गरिसक्नु भएको छ र अहिले लकडाउनको कारण रोकिनु भएको छ र यसलाई निरन्तरता दिने बताउनु भएको छ। आजकल नेपालमा लकडाउन चलिरहेको छ। गायकहरूको जिन्दगी कसरी चलिरहेछ धीरज जी? अहिले गायकहरूको जिन्दगी कष्टपूर्णै छ। दुई तीनवटा कुराले। एउटा त अब कला भनेको कस्तो चिज रहेछ भने कला भनेको चाहिँ गाउनु मात्रै होइन के। कस्तो हुन्छ भने कलाले चाहिँ आफूभित्र चाहिँ उकुस मुकुस भएको अनफुलफिल्ड डिजायर हुन्छ नि, पुरा नभएको इच्छाहरू त्यो दबेर बसेकाहरूलाई पनि त्यसले चाहिँ उकुस मुकुस बाहिर निकाल्ने काम चाहिँ गायन क्षेत्रले गर्छ। म हप्तामा एक दुईचोटि स्टेज गइनँ भने के नपुगेको छटपट्टी जस्तो जिउ भारी भएको जस्तो यस्तो किसिमको चाहिँ एउटा मेन्टल चाहिँ एउटा चाहिँ प्रेसर हुन्छ क्या। काठमाडौँको जीवन कति कष्टकर छ, कति या कम्पिटिटिभ छ, बाँच्नको लागि कति सङ्घर्ष गर्नु छ, एकातिर त्यो सधैँ छ। जब चाहिँ स्टेजमा पसिन्छ भने एउटा चाहिँ त्यो आफूलाई आफ्नो भएको चाहिँ भनौँ न सिग्मन्ड फ्रेडले भन्छ नि होइन, कलाबाट चाहिँ आफ्नो चाहिँ अनफुलफिल्ड डिजायरहरू चाहिँ सप्रेस थिचिएका इच्छाहरू चाहिँ फ्लो हुन्छ। त्यो एउटा रोकियो ठ्याम्मै प्रोग्राम गर्न छोडेपछि एक। त्योदेखि बाहेक चाहिँ अब हामी जस्तो कलाकारहरू जो यसलाई चाहिँ प्रोफेसनली लगिरहेका छौँ पेसागत रूपमा र यस पेसासँग सम्बन्धित धेरै साथीहरू पनि अब यो पेसाबाट वञ्चित हुनु पर्यो एक होइन। र त्योदेखि बाहेक अब मेरो चाहिँ अब भनौँ न यो बुद्ध अभियान अब अरू 15 वटा देशमा जानु थियो, मैले 25 वटा देश सकेँ र त्यो जाने क्रम पनि ठ्याप्पै अहिले रोकियो। त्यसले गर्दाखेरि यी कुराहरू चाहिँ अगाडि बढिरहेको छ, रोकिएको कुरा छ। अब त्योभन्दा ठुलो कुरो त अब कोरोनाबाट विभिन्न मान्छेहरू चाहिँ होइन मरेको बिरामी भएकोहरू घटनाहरू सुनिरहँदाखेरि पनि चाहिँ एक किसिमले म लगायत अब हाम्रो फ्यामिली मान्छेहरूलाई पनि एकदमै त्रास, कतै हामीलाई पनि कोरोना लागिरहन्छ कि भन्ने एउटा चाहिँ त्रासको वातावरण छ। त्यो भएकोले एक किसिमको एउटा मिक्स छ, यसमा धेरै कुराले मिक्स छ। तर गिलास आधी पानी भरिएको छ कि खाली छ भन्ने कुरो मात्रै हो। कसरी हेर्नुहुन्छ त्यसलाई होइन, गिलासमा आधी पानी छ कि खाली छ। तर मैले चाहिँ यसलाई पोजिटिभली हेर्ने गरेको छु। मैले चाहिँ अहिलेसम्म मैले आफ्नो परिवारलाई धेरै नजिकबाट नचिनेको रहेछु, धेरै माया प्रेम चाहिँ छुटेको रहेछ भन्ने कुरा चाहिँ मैले लकडाउनबाट थाहा पाएँ। यति धेरै अहिले माया, यति धेरै चाहिँ परिवारको महत्त्व चाहिँ कति रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। र अहिले मलाई के लाग्छ भन्दाखेरि जो आफ्नै परिवारबाट घरबाट खुसी भएर जान्छ उसले संसार जित्छ, जो घरबाटै दुखी भएर जान्छ उसले कहिले पनि सफलता प्राप्त गर्न सक्दैन। परिवारको महत्त्व चाहिँ मैले जाने। धन्यवाद धीरज जी। दर्शकहरू, तपाईहरु भर्खर अहिले लाइभ हेर्दै हुनुहुन्छ भने हामीसँग गायक
धीरज राई हुनुहुन्छ आज वार्तामा। आज हामी उहाँसँग लकडाउनका विषयमा, गीत सङ्गीतको विषयमा र बुद्ध नेपालमा जन्मनु भएको हो भन्ने उहाँको अभियानको विषयमा कुराकानी गर्दैछौँ। धीरजजी, एउटा माहौल बनाउनका लागि सुरुमा गीतबाटै अगाडि बढौँ। हुन्छ हुन्छ सुरु गरौँ ल। हुन्छ म एउटा गीतबाट कार्यक्रम सुरु गर्छु। यो चाहिँ मेरो एकदमै श्रोताहरूले रुचाउनु भएको गीत पनि छ, त्यसबाट कार्यक्रम सुरु गर्छु। लुकी लुकी आँखा तिमी नजुधाऊ यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले। लुकी लुकी आँखा तिमी नजुधाऊ यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले। हर मौसममा तिमी बिना बिरानो लाग्छ मलाई। कस्तो असर पारिदियो निष्ठुरी हाँसी हाँसी तिमीले, मेरा जीवनका पाइलाहरूमा, मेरा इच्छा चाहनाहरूमा तिमीलाई नै पाइरहेछु। लुकी लुकी आँखा तिमी नजुधाऊ यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले। लुकी लुकी आँखा तिमी नजुधाऊ यसरी, यो मन त्यसै उडिदिन्छ करके नजरले। धन्यवाद धीरजजी। यो गीत हजुर त्यो जमानामा धेरै चलेको थियो र अहिले पनि उति नै लोकप्रिय छ। हजुर हजुर हो। यो कति वर्ष अगाडि गाउनु भएको थियो यो गीत? यो 22 वर्ष अगाडि गाएको हो मैले। हजुर 22 वर्ष भयो। हजुर हजुर। कति वर्षको हुनुहुन्थ्यो त्यो बेला तपाईँ? हजुर त्यही त हेर्नु न, यो अब समय चाहिँ अब 16 वर्षकै जस्तो लाग्छ होइन। हजुर अहिले पनि हिजो पनि म त आफूलाई सधैँ 16 वर्षको सम्झिन्छु। त्यही त, अहिले पनि तपाईँ 16 वर्षको जस्तो देखिनुहुन्छ। एक वर्ष तलमाथि भयो होला सर। यस देखि अगाडि के हो सर। धेरै धेरै धन्यवाद धीरजजी, एउटा मिठो गीत सुनाइदिनु भयो तपाईँले। अब हामी अलिकति तपाईँको अभियानको बारेमा पनि कुरा गरौँ। फेरि हामी गीत सङ्गीतलाई निरन्तरता दिने नै छौँ। हजुर र तपाईँले बुद्ध नेपालमा जन्मनु भएको हो भन्ने अभियान किन सुरु गर्नुभयो, कहिले सुरु गर्नुभयो? हजुर एकदमै महत्त्वपूर्ण र एकदम सुरुको प्रश्न नै यही नै हो। धेरै साथीहरूले अब हाम्रो भनौँ मैले सुरु गर्दाखेरि पनि त्यही भन्थे कि बुद्ध नेपालमा जन्मेको भन्ने थाहा छँदैछ, किन चाहिँ तिमीले यो चाहिँ बुद्ध बोर्ने नेपाल भन्ने अभियान किन चलाउनु पर्यो भनेर धेरै साथीहरूले मलाई भने। आजभन्दा 12 वर्ष अगाडिसम्म मलाई पनि त्यस्तै लाग्थ्यो। अब बुद्ध नेपालमा जन्मेको कुरा अब के यो बारेमा के कुरा गर्नुपर्छ र यस कुरामा गर्न आवश्यकै छैन भन्ने मलाई लाग्थ्यो। तर 12 वर्ष अगाडि घटेको एउटा घटनाले चाहिँ मलाई बुद्ध अभियान चलाउनु पर्छ भन्ने लाग्यो। आजभन्दा 12 वर्ष अगाडि चाहिँ म काठमाडौँको एउटा कलेजमा एमए सेकेन्ड इयर पढिरहेको थिएँ। मैले चाहिँ त्योभन्दा अगाडि आर्किटेक्चर इन्जिनियरिङ विषयमा अध्ययन सकेको थिएँ र त्यसपछि मैले अङ्ग्रेजी साहित्यमा मास्टर्स डिग्री दोस्रो वर्ष पढ्दै थिएँ। इङ्ग्लिस लिटरेचरमा म एमए सेकेन्ड इयर पढ्दै थिएँ र एमए सेकेन्ड इयरमा चाहिँ एउटा पुस्तक थियो। यो पुस्तक मेरो हातमा देख्न सक्नुहुन्छ, हिस्ट्री अफ नलेज। यो चाहिँ हाम्रो पाठ्यक्रममा 100 पूर्णाङ्कको थियो र यो पुस्तकको 21 नम्बर पेजमा चाहिँ भगवान बुद्धको जन्म भारतमा भएको भनेर लेखिएको। म त्यतिखेर छक्क परेँ। लो, भगवान बुद्धको जन्म भारतमा भएको भन्ने पुस्तक त नेपालमा कलेजमै पढाउँदो रहेछ। म छक्क परेँ र त्यतिखेर मात्रै मलाई झसक्क के थाहा भने ओहो, भनेपछि बुद्धको जन्म नेपालदेखि बाहिर भएको भन्ने यस्तो गलत पुस्तकहरू संसारमा पनि छ कि क्या हो नेपालदेखि भन्ने मलाई लाग्यो। र म अब विदेशमा म धेरै प्रोग्राम गर्न जाने मध्येको अन्तर्गत पनि पर्छु। मेरो एकदम स्टेजमा डिमान्ड छ।
त्यो बखले मैले के सोचेँ भने कन्सर्ट गर्न जाँदाखेरि यस्तो भगवान बुद्धको जन्म भारतमा भएको भन्ने पुस्तकहरू कुनै अरू देशमा छ कि के हो भनेर मैले चाहिँ त्यसलाई चाहिँ जाँच्ने चाहिँ अभियान सुरु गरेँ के। र यसरी चाहिँ मैले 12 वर्षमा 40 वटा देशमा कन्सर्ट गर्न गएँ र 40 वटा देशमा यस्तो किताबहरू भारतमा जन्मेको भनेर यस्तो पुस्तकहरू कतै कतै छन् कि भनेर चेक गरेँ र अहिले मलाई थाहा भयो 12 वर्षपछि अहिले पो दुईटा छर्लङ्ग मेरो लागि चाहिँ के भने तस्बिर क्लियर भयो र अहिले चाहिँ भगवान बुद्धको दुईटा तस्बिर रहेछ संसारमा। एउटा नेपाल र नेपालीले देख्ने र अर्को चाहिँ विश्वका धेरै मान्छेहरूले देख्ने, जुन एक आपसमा ठ्याक्कै उल्टो छ। केही प्रमाणहरू सहित म हजुरलाई बुझाउन चाहन्छु। मेरो आफ्नो एउटा पुस्तक छ, यसमा लेखिएको छ बुद्ध वाज बोर्न इन नेपाल होइन, भगवान बुद्धको जन्म नेपालमै भएको हो भनेर यो पुस्तकमा लेखिएको छ, जुन नेपालीले देख्ने तस्बिर हो र सत्य पनि हो। र अर्को योदेखि बाहेक केही अरू यस्ता पुस्तकहरू पनि छन् जो अलिक फरक छन्, जस्तो कि यो पुस्तकमा हेर्न सक्नुहुन्छ तपाईँले, यसमा लेखिएको छ बुद्ध वाज इन्डियन नट नेपाली होइन। यो पुस्तकमा हजुरले देख्न सक्नुहुन्छ बुद्ध वाज बोर्न इन इन्डियन, बुद्ध वाज इन्डियन नट नेपाली, भगवान बुद्ध चाहिँ भारतीय हुनुहुन्छ नेपाली होइन होइन। त्यस्तै अर्को पुस्तक छ हजुर देखाउँछु म, यसमा लेखिएको छ बुद्ध वाज बोर्न इन श्रीलङ्का, भगवान बुद्धको जन्म चाहिँ श्रीलङ्कामा भएको होइन। अब अर्को पुस्तक देखाउँछु म हजुरलाई, यसमा देख्न सक्नुहुन्छ हजुरहरूले, यसमा लेखिएको छ बुद्ध वाज बोर्न इन थाइल्यान्ड होइन, नेपालमा जन्मेको होइन, बुद्ध थाइल्यान्डमा जन्मिनु भएको। अब विभिन्न देशको विभिन्न भाषामा लेखिएका यस्ता गलत पुस्तकहरू देखाउँछु हजुरलाई। मेरो हातमा एउटा भियतनामको कलेजमा पढाइ हुने एउटा पुस्तक छ र यसमा भियतनामिज भाषामा लेखिएको छ फा सिन आनो भनेरलाई भनिँदो रहेछ भियतनामिज भाषामा। यसको अर्थ चाहिँ के हुँदो रहेछ, बुद्ध वाज बोर्न इन इन्डिया। यसरी भियतनामिज भाषामा पनि लेखिएको यस्तो गलत पुस्तक देखियो। अब अर्को छ, यो चाहिँ जापानिज भाषामा लेखिएको छ इन्दोदेई उमारेथा होथोके। यसको अर्थ पनि चाहिँ जापानिज भाषामा इन्दोदेई उमारेथा होथोके भनेर लेखेको अर्थ पनि के हुँदो रहेछ, बुद्ध वाज बोर्न इन इन्डिया। यो जापानिज भाषामा। अब हजुरले एउटा नेदरल्यान्डको एउटा पुस्तक देखाउँछु। नेदरल्यान्ड भन्ने बित्तिकै हामी युरोप सम्झिनुपर्छ र त्यहाँ नेदरल्यान्डको एउटा स्थानीय स्कुलमा भेटेको एउटा चाहिँ पुस्तक हो र यसमा चाहिँ त्यहाँको स्थानीय डच भाषामा लेखिएको छ इन्डिया वेयर द गेभरेन भनेको जन्मेको भनेर रहेछ, बोर्न। सो नेदरल्यान्डको एउटा पुस्तकमा पनि के लेखेको छ, इन्डिया वेयर द गेभरेन भनेको बुद्ध वाज बोर्न इन इन्डिया। यसरी चाहिँ नेदरल्यान्डको डच भाषामा लेखेको पनि पुस्तक देखाए। अब अर्को जाउँ, यो कोरियन भाषामा लेखिएको छ। कोरियन भाषामा लेखेको एउटा पुस्तक छ, यसमा के लेखिएको छ भने इन्डो ऐसै यो थायो नाम भनेको चाहिँ यो चाहिँ कोरियन भाषामा के हुँदो रहेछ, बुद्ध वाज बोर्न इन इन्डिया हुँदो रहेछ है। अब त्यस्तै अब अर्को तपाईँलाई देखाउँछु म, यो कोरियन भाषामा लेखिएको डिक्सनरी हो। कोरियन भाषाको इङ्ग्लिसमा ट्रान्सलेट भएर आउँदा के हुन्छ, त कोरियन भाषामा बुद्ध भनेको चाहिँ के हुँदो रहेछ भने बुद्ध वाज इन्डियन रिलिजियस लिडर। भगवान बुद्ध भनेको को त भनेर चाहिँ कोरियन भाषामा सोद्धा के भन्दो रहेछ कोरियन भाषाको डिक्सनरीले, भगवान बुद्ध भारतीय धार्मिक नेता हुनुहुन्छ भनेर, यसरी उहाँ चाहिँ भारतीय हुनुहुन्छ भनेर यो पुस्तकले बताइरहेको छ। अब अर्को एउटा पुस्तक देखाउँछु, यो चाहिँ भारतीय भाषामा छ, जो तपाईँ हामी मजाले बुझ्छौँ होइन। भगवान गौतम बुद्धका जन्म भारतमै हुँदा आयो। यसरी चाहिँ एउटा भारतीय पुस्तकमा पनि भगवान बुद्धको जन्म भारतमा भएको भनिएको छ। अब अमेरिकाको एउटा पसलमा राखिएको बुद्धको मूर्ति बेच्न राखिएको छ र बुद्धको मूर्तिको कानमा चाहिँ यो बुद्धको बारेमा जानकारी दिएको छ र यहाँ यो जानकारी के दिएको छ भने बुद्ध वाज बोर्न इन इन्डिया 2500 इयर्स, 2500 वर्ष अगाडि भगवान बुद्धको जन्म भारतमा भएको भनेर अमेरिकाको एउटा पसलमा यसरी लेखिएको छ। अब एउटा कान्तिपुर, काठमाडौँको नेपालको एकदम चर्चित पत्रिका हो, कान्तिपुर दैनिकमा लेखेको एउटा पत्रिका हो। आइभरी कोस्टका उपराष्ट्रपतिलाई बुद्ध भ्रम, बुद्ध त नेपालमा पो जन्मेका रहेछ। आइभरी कोस्ट भन्ने देशका उपराष्ट्रपति नेपाल आउँदाखेरि उहाँ झसङ्ग हुनुभयो र उहाँले भन्नुभयो लौ भगवान बुद्ध त नेपालमा पो जन्मेको रहेछ, मैले त भारतमा जन्मेको भनेर पो हाम्रो देशमा त यसरी पो पढाइ हुन्छ भन्नुभएपछि आइभरी कोस्टमा पनि यस्तै रहेछ। अब अर्को एउटा पुस्तक हेरौँ, यो विश्वभरिका एकदम उत्कृष्ट प्रख्यात लेखकहरू मध्येको एक फराद जकारिया भन्ने लेखकले आफ्नो पुस्तकमा द पोस्ट अमेरिकन वर्ल्डमा पनि बुद्ध वाज इन्डियन भनेर स्पष्ट भाषामा भगवान बुद्ध चाहिँ भारतीय हुन् भनेर
यस्तो चर्चित लेखकबाट पनि आएको छ है। अब म हजुरलाई एउटा चाहिँ विश्वको विभिन्न क्षेत्रमा भारत घुम्न आउने पर्यटकहरूको लागि विज्ञापन छ एउटा, र यसले के भन्छ भने यो चाहिँ ट्रेनको टिकट है। यो ट्रेनमा चढेर अनि यो ट्रेनले के यो विज्ञापन के भन्छ, यो ट्रेनमा चढेर भारत जाउँ जहाँ भगवान बुद्धको जन्म भएको नर्थ इन्डिया, भगवान बुद्धको जन्म चाहिँ इन्डियाको उत्तरी भेगमा भएको हो, त्यो ठाउँ पनि जाउँ, भगवान बुद्धले उपदेश पाएको ठाउँ पनि जाउँ, भगवान बुद्धले पहिलोचोटि उपदेश दिनुभएको ठाउँ पनि जाउँ, र उहाँ बित्नु भएको यो चारैवटै ठाउँ चाहिँ भारतमै पर्छ। त्यो भएकोले यदि घुम्न जाने भने भारत जानुपर्छ भन्दैछरी यो गलत एउटा चाहिँ विज्ञापन पनि देखाएको। अब अर्को एउटा हेरौँ, बलिउडका चर्चित भनौँ न निर्देशक, चलचित्र निर्देशक महेश भट्टज्यूले पनि स्पष्ट लेख्नु भएको छ बुद्ध वाज बोर्न इन इन्डिया होइन। बलिउडका हाम्रो चर्चित चलचित्र निर्देशक महेश भट्टज्यूले पनि यसरी भगवान बुद्ध त भारतमा जन्मेको भनेर ट्विट गर्नुभएको छ। 2011 सम्म हामीले भगवान बुद्धको जन्म कहाँ भएको हो भनेर गुगल सर्च गरेको थियौँ भने कसैले, त्यतिखेर के आउँथ्यो भने गुगल सर्चले के बताउँथ्यो, बर्थ प्लेस अफ बुद्ध उत्तर प्रदेश इन्डिया। यसरी गुगल सर्चमा पनि केही वर्ष अगाडिसम्म भगवान बुद्धको जन्म चाहिँ भारतको उत्तर प्रदेशमा भनेर छर्लङ्ग आउँथ्यो। तर नेपालीहरूको एकदमै चाहिँ यसको बारेमा विरोध भएपछि गुगलले यसलाई हटायो। तर पनि नबिर्सौँ, गुगलले पनि यसरी कुनै समयमा गलत भ्रम दिइरहेको छ। अब अर्को एउटा पुस्तक छ, यो चाहिँ विश्वकै उत्कृष्ट म्युजियमहरू मध्येको एक, लन्डनमा स्थित ब्रिटिस म्युजियममा पनि यसरी भगवान बुद्धको बारेमा लेखिएको एउटा पुस्तक छ। यहाँ लेखिएको छ नर्दर्न पार्ट अफ इन्डिया, भगवान बुद्ध चाहिँ भारतको उत्तरी भेगमा जन्मेको भनेर यसरी ब्रिटिस म्युजियम जस्तोमा स्थानमा पनि त्यस्तो भएको छ है। अब अर्को एउटा पुस्तक देख्न सक्नुहुन्छ, यो तस्बिरबाटै हामी देख्न सक्छौँ कि यो सानो सानो बच्चाहरूले पढ्ने स्कुलको पुस्तक हो। र सानो सानो भन्नाले नर्सरी केजीको लेभलको बच्चाहरूले पढ्ने पुस्तक पनि स्पष्ट लेखिएको छ बुद्ध वाज बोर्न टु द नर्दर्न पार्ट अफ इन्डिया, भगवान बुद्धको जन्म भारतको उत्तरी भेगमा भएको भनेर सानो सानो बच्चाहरूले पनि यसरी पढिरहेका छन्। र अब अर्को हजुरले देखाउँछु, एउटा म्याप हेर्न सक्नुहुन्छ, यो मैले इटलीबाट प्राप्त गरेको म्याप हो। र म्यापलाई अलिक नजिकबाट हेर्नुहुन्छ भने यहाँ चाहिँ रातो ठुलो नक्सा देखाइएको छ, यो चाहिँ के हो, भारत हो। त्यो भारतको नक्साभित्रै अझ पसेर हेर्नुहुन्छ भने यहाँ नेपाल भन्ने देश पनि यही भारतको टेरिटोरी यो भित्रै पर्दैको छ है। यो नक्साले के भनिरहेको छ, नेपाल भन्ने देश यो भारतभित्रै पर्दो रहेछ भन्ने यसले मेसेज दिइरहेको छ। र अथवा चाहिँ के भन्नु सकिन्छ भने नेपाल भनेको भारतकै एउटा प्रान्त हो भनेर यसरी इटलीमा भेटिएको एउटा म्यापबाट पनि थाहा पाइन्छ। त मैले अहिले हजुरलाई बताउन खोजेको नै के हो भने यसरी भगवान बुद्धको दुईटा तस्बिरहरू छन्, जो एउटा तस्बिर जो नेपाल र नेपालीले बुझ्छन्, तर अर्को केही तस्बिरहरू यस्ता छन् जो नेपालदेखि बाहेक विदेशका धेरै देशहरूमा चाहिँ याद गर्नुपर्ने कुरा के छ भने स्थानीय भाषामा होइन, मैले हजुरलाई देखाइहालेँ, यहाँ तस्बिरमा पनि देख्न सक्नुहुन्छ यति पुस्तकहरू यहाँ हजुरले देख्न सक्नुहुन्छ। यो चाहिँ कोरियन भाषामा, भियतनामिज भाषामा होइन, डच भाषामा, फ्रेन्च भाषामा, हिन्दी भाषामा होइन, चाइनिज भाषामा लगायत यसरी भाषाहरूमा चाहिँ के छ, भगवान बुद्धको चाहिँ बारेमा यस्तो भ्रमहरू संसारमा छ। र मैले अहिले हजुरलाई भन्न खोजेको भगवान बुद्धको दुईटा तस्बिर छ, एउटा नेपाल र नेपालीले देख्ने, अर्को विश्वले देख्ने। अब अलिकति सरप्राइज के हुनसक्छ भने हजुरलाई मैले यति पुस्तकहरू भगवान बुद्धको जन्म भारतमा भएको भनेर जापानिज भाषा, कोरियन भाषा, चाइनिज भाषा चाहिँ, फ्रेन्च भाषा होइन, स्पेनिस भाषा लगायतका ठाउँहरू भएको देखाएँ। तर यति मात्र होइन, अलिकति तपाईँहरू सरप्राइज लाग्न सक्छ कि मेरो हातमा यस्तो 500वटा पुस्तकहरू एक ढिक्कै छ। एक ढिक्कै 500वटा पुस्तकहरू मैले सङ्कलन गरेको छु, जसमा भगवान बुद्धको जन्म नेपालमा भएको होइन भारतमा भएको भनेर यसरी एक बन्डल 500वटा पुस्तक मैले नै यो खोज गरेर दिएको छु। यो पुस्तकहरू चाहिँ विभिन्न देशका स्कुलमा, कलेजमा, विभिन्न लाइब्रेरीहरूमा, विभिन्न म्युजियमहरूमा, गुगलहरूमा, चलचित्रहरूमा यसरी चाहिँ यो एउटा भुसको आगो जस्तो भएर बसिरहेको छ। र मेरो बुद्ध अभियान भनेको यस्तै पुस्तकहरू सच्याएर सही लेखाउनको लागि नै मलाई त्यतिखेर फिल भयो बुद्ध वाज बोर्न नेपाल भन्ने अभियान त जरुरी रहेछ भनेर यसरी यस्ता गलत पुस्तकहरू हटाउनको लागि चाहिँ मैले बुद्ध अभियान। हजुर, धन्यवाद धीरजजी, तपाईँले अहिलेसम्म देखिरहेका भ्रमहरूलाई चिर्नका लागि तथ्यहरूलाई सङ्कलन गर्दै हुनुहुन्छ, ती भ्रमहरूलाई चिर्दै हुनुहुन्छ र नेपालमा बुद्ध जन्मिएका हुन् भन्ने स्थापित गर्दै हुन्छ। थ्याङ्क यू। अब यसपछि हामी फेरि अर्को एउटा गीत
तर्फ जाउँ? हजुर हुन्छ, जाउँ गीत जाउँ सर। हाम्रो कुन यो गीत गाउनुहुन्छ? सांस्कृतिक माहौलमा गीतको त धेरै ठुलो महत्त्व छ। कुन अर्को गीत एउटा रमाइलो गीत। गाउँदैनुहुन्छ अहिले? हजुर, कुन गीत गाउनुहुन्छ? यो तिमी रुँदा एक्लै हुँदा भन्ने, यो पनि हस्, साह्रै धेरै फ्यानहरूले रुचाउने गीत छ है यो। गरौँ। तिमी रुँदा एक्लै हुँदा, तिमी रुँदा एक्लै हुँदा, म पनि त रोएको थिएँ। आँखाभरि आँसु पोखी पर्खी बसेको थिएँ। तिमी रुँदा एक्लै हुँदा, तिमी रुँदा एक्लै हुँदा, म पनि त रोएको थिएँ। आँखाभरि आँसु पोखी पर्खी बसेको थिएँ, पर्खी बसेको थिएँ। तिमी रुँदा एक्लै हुँदा, म पनि त रोएको थिएँ। आँखाभरि आँसु पोखी पर्खी बसेको थिएँ, पर्खी बसेको थिएँ। तिमी रुँदा। धन्यवाद धीरजले, हजुर, मिठो थ्याङ्क यू सर। भयो। हजुर, यो कति वर्ष अगाडि गाउनुभएको थियो यो गीत? यो चाहिँ लगभग 12 वर्ष अगाडि हो किशोरजी, यो 12 इयर्स, 12 वर्ष जति अगाडि। अब अलिकति गीत सङ्गीतमा कुरा गरौँ अनि फेरि अभियानको तर्फ जाउँला। हस् हस्। अहिले तत्कालै हजुर। अरू गीतहरूको तयारी कस्तो गर्दै हुनुहुन्छ? अब अहिले चाहिँ तयारी नै छ। अब लकडाउनको समय भनेको अहिले एउटा नयाँ नयाँ गीतहरूलाई कम्पोज पनि गर्ने है, नयाँ नयाँ गीतहरू, नयाँ नयाँ किसिमको गीतहरू पनि ल्याउने एउटा चाहिँ राम्रो एक्सर्साइज गर्ने टाइम पनि भएको छ। र लकडाउन सकिने बित्तिकै मेरो 3वटा चाहिँ नयाँ गीतहरू चाहिँ अब बजारमा म निकाल्दैछु होइन, त्यसको लागि पनि तयार हुँदैछ। त्यसले गर्दाखेरि यो लकडाउन छिटोभन्दा छिटो सकोस् र 3वटा नयाँ गीतहरू चाहिँ अब मेरो दर्शक श्रोताहरूलाई अथवा मेरो फ्यानहरूलाई चाहिँ छिटोभन्दा छिटो दिनको लागि म त्यसको चाहिँ गृह कार्य गरिरहेको छु सर अहिले। अनि अहिले त लकडाउनले गर्दाखेरि कन्सर्टहरू सबै रोकिएका छन्। हजुर, हो हो। कन्सर्टहरू रोकिँदाखेरि तपाईँहरूको आर्थिक अवस्थामा कतिको प्रभाव पार्दो रहेछ? धेरै धेरै धेरै। अब यो गीत सङ्गीत अब हामी चाहिँ अब प्रोफेसनल एउटा होइन, यो हाम्रो पेसा पनि हो। यद्यपि म अरू पेसामा पनि संलग्न छु होइन, म एउटा कलेजको लेक्चरर पनि छु, अङ्ग्रेजी साहित्य पढाउँछु भने म एउटा आर्किटेक्ट इन्जिनियर पनि हो। तर धेरै गायक साथीहरू पूर्ण रूपमा सङ्गीतमै डिपेन्ड भएका भर परिरहेका धेरै साथीहरू हुनुहुन्छ होइन। गायक मात्रै होइन, सङ्गीत फिल्डका अब विभिन्न वाद्यवादक साथीहरू, एरेन्जर साथीहरू, गीत सङ्गीतका म्युजिक भिडियो बनाउने साथीहरू, त्यो भएकोले यसले गर्दाखेरि लकडाउनले गर्दा अथवा यो रोगले गर्दाखेरि चाहिँ धेरैको रोजीरोटीको पनि समस्या आएको छ अहिले। अब हामीले न्युजहरू पनि देखिरहेको छौँ। त्यसले गर्दाखेरि यो लकडाउन धेरै विशेष गरी सङ्गीत कर्मीहरूलाई पनि धेरै ठुलो एउटा चाहिँ क्षति पुगेको छ किशोरजी अहिले। यो क्षतिको अवस्थामा लकडाउनले देशलाई नि एउटा प्रभाव पारेको छ, विश्वलाई नि प्रभाव पारेको छ र विशेष त तपाईँले सङ्गीत क्षेत्रको चर्चा गर्नुभयो। तपाईँहरू सरकारको तर्फबाट कुनै सहयोगको अपेक्षा गर्नुहुन्छ यो बेला? अब मलाई के लाग्छ भन्दा जेसुकै भने पनि हाम्रो अभिभावक भनेको सरकारै हो होइन। सिधा अर्थमा हामी सरकारको लागि प्रत्येक महिना ट्याक्स तिरिरहेका हुन्छौँ र त्यो ट्याक्स चाहिँ यस्तै अप्ठ्यारो विपदमा हामीलाई हाम्रो अभिभावकले चाहिँ रेस्क्यु गर्नुपर्छ, हामीलाई चाहिँ यो यस्तो बेलामा चाहिँ सहयोग गर्नुपर्छ भन्ने दृष्टिकोणले नै हामीले दिएको होइन। तर म के चाहन्छु भने प्रत्येक अब यस्तो पर्दा नै आफ्नो सरकारले आफ्नो करामत देखाउने सक्षम सरकार भनेको यही नै हो। हामी 3 करोड नेपालीहरू
को हाम्रो अभिभावक भनेको हाम्रो सरकार। त्यो भएकोले गर्दाखेरि हामी आशा त गरि नै हाल्छौँ नि, हामीले बुवा मुवा भनेको अभिभावकबाट कसबाट लिने? त्यसले गर्दाखेरि हामी धेरै आशा गर्छौँ। धेरै साथीहरू सस्टेन हुन नसकेका, टिक्न नसकेका धेरै साथीहरू हैन, बेरोजगार भएका साथीहरूलाई आज खाउँ भोलि के खाउँ भनेको अवस्थामा चाहिँ तपाईँको अब कोरोना टेस्ट नै 15,000 को कुरा आइसक्यो भनेपछि यो त एकदमै नेपाल सरकारले हेर्नै पर्ने स्थिति हो। तर पनि त्यति साह्रो चित्त बुझेको चाहिँ मैले महसुस गरेको छुइनँ। त्यसले गर्दाखेरि अझ पनि नेपाल सरकारले अझ अलिक सिरियसली भएर प्रत्येक व्यक्तिहरूलाई चाहिँ आफ्नो नागरिकलाई आफ्नो छोराछोरी जस्तो रूपमा चाहिँ टेक केयर गर्न पुगेको छैन जस्तो लाग्छ त्यसपछि मलाई। धन्यवाद विराटजी। अब फेरि हामी अलिकति अभियानको बारेमा कुरा गरौँ। हजुर, यो अभियानलाई अगाडि बढाएर लैजाँदाखेरि तपाईँलाई नेपाल सरकारबाट कस्तो सहयोग भइरहेको छ र सरकारसँग कस्तो समन्वय गरिराख्नु भएको छ, यो बारेमा अलिकति चर्चा गरौँ न। अब योभन्दा अब मैले करिब 12 वर्ष अगाडि यो अभियान सुरु गरेको हुँ। 12 वर्ष अगाडि भनेपछि 11 वर्षसम्म त अब भनौँ न यो अभियानमा नेपाल सरकार त्यति कहिले पनि गम्भीर देखिएन हैन। अब जहिले पनि मैले 11 वर्षमा कम्ती पनि 7-8 वटा सरकार देखिसकेँ र प्रत्येकचोटि सरकारलाई म घचघचाउँछु, यस्तो बुद्धको भ्रमहरू छ, गलत हुन्छ, यसलाई हटाउनु पर्छ भन्दाखेरि त्यतिखेरको सरकारहरूले खालि आले टाले मात्रै कुरा गरेको भेटेँ मैले हैन। धेरैले त अब यो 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 भारतलाई चिडाउने काम नगरौँ अथवा चाहिँ यो कुनै छिमेकी अथवा कुनै देशलाई चाहिँ यो चिडाउने काम नगरौँ, बरु तपाईँ गीत गाउनुहोस्, यो अभियान बोक्नु ठिक छैन भन्ने जस्ता पनि आए हैन। त्यस्तै अब कतिपयले चाहिँ हामी सोच्दैछौँ, विचार गर्दैछौँ हामी यो विषयमा भनेर विचार गरेको पनि हुनुभयो। तर अब मैले चाहिँ यो यस्तो भ्रमहरूले हामी खाडलतिर जाँदैछौँ भन्ने छर्लङ्ग देखिरहेको छु। तर त्यो किसिमको चाहिँ त्यो किसिमको सिरियसनेस चाहिँ योभन्दा अगाडिको सरकारहरूमा देखिनँ मैले कहिले पनि। र अहिले म जति पनि विदेशहरू भ्रमण गरिरहेको छु त्यो म आफ्नो म्युजिक कन्सर्ट गरेर आएको पैसाले नै चाहिँ म आफ्नै खल्तीबाट चाहिँ यसरी देशको लागि भनेर म कुदिरहेको छु। तर नेपाल सरकार कहिले पनि सिरियस भएन। तर अहिले चाहिँ नेपाल सरकारले एउटा भनौँ न अब मेरो काम अलिकति सम्मान गरेर, विशेष गरी यो चाहिँ अब प्रबल जनसेवा चतुर्थी दिएर अलिकति राम्रो एउटा सम्मानको एउटा सुरुवात पनि भएको छ। हुन त अब सम्मानको लागि काम गरेको पनि होइन। अब प्रचार प्रसार भनौँ न चाहिँ अब मेरो गायन क्षेत्रबाट आफ्नो पहिचान छुट्टै थियो। तर एउटा लेभलमा पुगेपछि तपाईँलाई के थाहा हुन्छ भने देश पहिला रहेछ भन्ने कुरो चाहिँ एक ठाउँमा तपाईँलाई चेतनाको स्तर आउँछ, त्यतिखेर तपाईँ लाग्न थाल्नुहुन्छ। र अब अहिले चाहिँ के छ भन्दाखेरि कमसेकम अब नेपाल सरकारले मलाई लुम्बिनी विकास कोषको चाहिँ सद्भाव भनौँ न राजदूत बनाएपछि चाहिँ अब मैले गएर नेपाल सरकारमा एटलिस्ट म ढोका ढकढकाउन सक्छु, बुद्धोकलाई यस्तो गर्नुपर्छ भनेर मैले आफ्नो आवाज राख्न सक्छु। अब भर्खर मात्रै म नियुक्त भएको छु होइन, तर काम गर्न त बाँकी छ। तर आशा छ यसपालिको सरकार भने बुद्धको भ्रम संसारबाट हटाउने विषयमा अलिकति सिरियस चाहिँ छ। धन्यवाद विराटजी। अब फेरि पनि गीत सङ्गीतमा जाउँ। अर्को एउटा प्रश्नका लागि हजुर सुन्नु र यो पनि एकदमै मेरो साथीले एकदमै रुचाउनु भएको, विशेष गरी फ्यानहरूले रुचाउनु भएको गीत छ। यो गीतको बोल चाहिँ तिम्रा नयन तिम्रा आदर छोडेर सक्दिन जान टाढा तिमीलाई। तिम्रा नयन तिम्रा तिम्रो माया छोडेर सक्दिन जान टाढा तिमीलाई भुलेर। तिम्रा नयन तिम्रा तिम्रो माया छोडेर सक्दिन जान टाढा तिमीलाई भुलेर। तिम्रा नयन तिम्रा तिम्रो माया छोडेर सक्दिन जान टाढा तिमीलाई भुलेर। तिम्रा नयन
हजुर धन्यवाद धन्यवाद धीरजजी। तपाईँले गाउन हजुर थालेपछि कुरा गर्नुभन्दा गीतै सुनिरहँ जस्तो हुन्छ। हजुर धन्यवाद किशोर सर, थ्याङ्क यू, धन्यवाद। हजुर धेरै कुराकानीमा पनि मजा आइरहेछ, गीतमा उति नै हजुर मजा आइरहेछ। हजुर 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 फेरि पनि अलिकति अभियानकै बारेमा कुरा गरौँ। हजुर हामीले यो भ्रम चिर्न सकेनौँ भने बुद्ध हजुर नेपालमा जन्मिएका हुन् भन्ने स्थापित गर्न सकिएन भने कस्तो असर पर्छ होला नेपाललाई? एकदमै राम्रो र एकदम महत्त्वपूर्ण क्वेसन गर्नुभयो होइन। अब सबैभन्दा पहिला त अब हामीसँग मैले अहिले देखाएँ यस्ता गलत पुस्तकहरू होइन, भगवान बुद्धको जन्म भारतमा भएको भन्ने यस्ता पुस्तकहरू संसारभरि विभिन्न भाषामा पढाइ भएको छ, पढाइ हुने पनि गरेको छ। र यो बुद्धको भ्रम करिब 100 वर्षसम्म चलेको हो। र हामीले के याद गर्नुपर्छ भने बुद्धको भ्रम हटेन भने के हुन्छ भन्दाखेरि बुद्धको भ्रमले पारेको असरहरू के हो भन्ने पहिला चाहिँ बुझ्नु जरुरी छ। बुद्ध भ्रम करिब 100 वर्षसम्म विश्वभरि यसरी फैलिएको हो। र 100 वर्ष भन्ने बित्तिकै हामीले के बिर्सिनुहुन्न भने 100 वर्ष भनेको बाजे पुस्ताले पनि बुद्ध भारतमै जन्मेको भनेर पढे र छोरा पुस्ताले पनि बुद्ध यसरी भारतमै जन्मेको भनेर पढे, नातिले पनि पढे र अहिले पनि पनातिहरूले पढ्नुको यति एउटा चाहिँ 100 वर्षको एकदमै धेरै लामो एउटा चाहिँ बुद्ध भ्रमको यो समयले गर्दाखेरि पनि बुद्ध भ्रम चाहिँ नेपालदेखि बाहिरका जति पनि ठाउँहरूमा यस्तो रहेका छन् त्यसका मान्छेहरूको चाहिँ दिमागमै के छ, किताब होइन, त्यो दिमागकै रूपमा नै बाजेले पनि भारतमा जन्मेको, छोराले पनि त्यो पुस्ताले जन्मेको हो भनेर यसरी चाहिँ 3 पुस्तादेखि गढेर बसेको छ यो भ्रमले। अब यो भ्रम हटेन भने के हुन्छ त भन्दाखेरि अब फेरि म अलिकति एउटा गीत फेरि गुनगुनाउँछु, अघि नै गाएको छु तर पनि यसलाई चाहिँ हजुरलाई अलिकति रिपिट गरिदिन्छु म। जस्तो लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै गुडिदिन्छ करके नजरले। यो अघि हजुरले पनि भनिहाल्नुभयो कि यो एकदमै चर्चित गीत हो भनेर, र हो पनि। मैले अघि तपाईँले भने जस्तै यो चाहिँ आजभन्दा 22 वर्ष अगाडि रेकर्ड गरेको गीत हो जुन चाहिँ एकदमै पपुलर र तपाईँले भने जस्तै 22 वर्ष अगाडि पनि त्यतिकै पपुलर, अहिले पनि त्यतिकै पपुलर। धीरज राई भन्ने बित्तिकै लुकी लुकी गाउने होइन, लुकी लुकी भन्ने बित्तिकै धीरज राईको गीत भनेर यो एक किसिमको मेरो आफ्नो एउटा पहिचान पनि भइसकेको छ। तर दुःखको कुरो आजभन्दा 22 वर्ष अगाडि रेकर्ड गरेको गीत हो होइन, तर आज भने म यो गीत मेरो हो भनेर अदालतमा मुद्दा लडिरहेको छु। हजुर लुकी लुकी गीत यो मेरो गीत मेरै हो भनेर म चाहिँ अदालतमा मुद्दा लडिरहेको छु। किन भन्दाखेरि यो गीतको कानुनी अधिकार त मेरो गीतको यो कानुनी अधिकार त कुनै अर्को म्युजिक कम्पनीसँग पो गएको रहेछ। म अचम्म लाग्यो, लौ यो मेरो गीत हो सम्पूर्ण नेपालीलाई थाहा छ, तर एउटा म्युजिक कम्पनीले चाहिँ के भन्छ यो यसको कपिराइट त धीरजी तपाईँको होइन भन्ने छ त यहाँ। यो गीत त एउटा म्युजिक कम्पनीको हो भनेर चाहिँ अर्को म्युजिक कम्पनीसँग त कपिराइट रहेछ। ल अचम्मै भएन त? अनि त्यसपछि मैले के भने के कारणले यस्तो भयो? धीरजजी मैले 1 मिनेट तपाईलाई रोक्न चाहे अलिकति। हस् यो अलिकति तपाईको इन्टरनेट कमजोर भएको कारणले होला यो बीचको लाइन अलिकति बुझिएन। मैले मुद्दा लडिरहेदेखिको बुझिएको छैन, त्यसलाई एकपटक फेरि भनिदिनु न। हजुर लुकी लुकी भन्ने मेरो पहिलो गीत चाहिँ 22 वर्ष अगाडि रेकर्ड भएको हो, तर आज 22 वर्ष पछाडि चाहिँ यो गीत मेरो हो भनेर म अदालतमा मुद्दा लडिरहेको छु। किनभने अचम्मका साथ यो गीतको कपिराइट कानुनी अधिकार त मसँग होइन कोही अर्को कम्पनीसँग पो गएको रहेछ। कसरी भनेर भन्दाखेरि आजभन्दा 22 वर्ष अगाडि मैले जतिखेर यो गीत निकालेँ त्यतिखेर चाहिँ एउटा म्युजिक कम्पनी चाहिँ धीरजी यसलाई बजारमा निकालौँ, तपाईँलाई पनि रोयल्टी हामी दिन्छौँ, यसको बिक्री बापतको केही पैसा हामी पनि राख्छौँ र अब यसलाई चाहिँ बजारमा निकालौँ भनेर भन्यो। त्यसपछि मैले हुन्छ भनेर हामीले सिग्नेचर गऱ्यौँ र हामीले आफ्नो लुकी लुकी गीतलाई चाहिँ बजारमा निकाल्न थाल्यौँ। बजारमा निकाल्न थालेपछि अब पैसा आउन थाल्यो होइन, त्यो प्रकारले काम गर्दै गयो। 1 वर्ष 2 वर्ष 3 वर्ष 5 वर्ष हुँदा यो 20 वर्ष भयो। क्यासेट बिक्री हुन थालेको समय थियो, त्यसपछि क्यासेटहरू बिक्री नै हुनै छोड्यो। यसरी चाहिँ विभिन्न चरणहरू पार गर्दै अब अहिले चाहिँ मैले अदालतमा गएर किन मेरो गीत चाहिँ यसरी अरूले लग्यो भन्दाखेरि अदालतले त्यसो भने धीरजी तपाईँको यो गीत मेरो हो भनेर लेखेको केही प्रमाण ल्याउनुहोस् न भन्छ। अब
आजभन्दा 22 वर्ष अगाडि त यस्तो मेरो गीत मेरो हो भनेर राख्ने चलनै थिएन, कपिराइट भन्ने नै थिएन आजभन्दा 22 वर्ष अगाडि होइन। अब तपाईँलाई पनि थाहा नै होला 22 वर्ष अगाडि मेरो गीत यो भनेर अहिले हामी आफ्नो बौद्धिक सम्पत्तिहरूलाई चाहिँ होइन कपिराइट गर्छौँ नि, यस्तो चलनै थिएन। र अब त्यतिखेर भनौँ अब हामी 14-15 वर्षको ठिटाहरू यसरी यो गीतलाई चाहिँ बचाएर राख्नुपर्छ भन्ने हाम्रो मेन्टालिटी पनि थिएन। हामीले एउटा विश्वासको भरमा दियौँ। तर पछि पो थाहा भयो कि त्यो म्युजिक कम्पनीले त धीरज राईले लुकी लुकी भन्ने उसको गीत हामीलाई सधैँको लागि जीवनभरको लागि दिएको भनेर पो सिग्नेचर गराएको रहेछ। त्यो हामीले सधैँको लागि त दिएको थिएनौँ, त्यो त बजारमा निकाल्न पो दिएको थियौँ। यसरी चाहिँ त्यो म्युजिक कम्पनीले हामीलाई के गर्यो, यसरी धोका दिएर त्यो म्युजिक कम्पनीले मेरो लुकी लुकी गीत 7वटा म्युजिक कम्पनीलाई बेचिसकेको रहेछ। अब बिचमा थाहा नै भएन हामीले होइन। अब अहिले पो कपिराइट खोज्ने चलन आयो, यो गीत मेरो हो कि होइन भनेर कपिराइट आयो र अहिले पो थाहा पाए त यसरी चाहिँ मेरो गीत चाहिँ मेरो हो भनेर प्रमाण अर्कोसँग रहेछ, मसँग छैन। त्यो भएकोले गर्दा समयमै प्रमाण राख्न नसकेको कारणले यो गीत मेरो हो भनेर तपाईँलाई थाहा छ, मलाई थाहा छ, मेरो फ्यानलाई थाहा छ, सम्पूर्णलाई थाहा छ, तर यो गीत मेरो छैन, मुखले मात्रै छ भनेर पुग्दैन नि, कानुनमा चाहिँ लेखिने। यसरी चाहिँ मलाई चाहिँ यसमा ठगी गरिएको छ है। अब यही लुकी लुकी गीत र बुद्धलाई एकचोटि दाजौँ है। आजभन्दा 22 वर्ष अगाडि मेरो गीत चाहिँ मेरो हो भनेर मैले प्रमाण नराखेकोले, मेरो गीत हो भन्ने मेरो प्रमाणको अभावमा मेरो गीत लुकी लुकी कुनै अरू म्युजिक कम्पनीले मबाट खोसेर लगे जस्तै 100 वर्षसम्म भगवान बुद्धको यस्ता गलत पुस्तकहरू संसारभरि छरिएर रहेको अवस्थामा के कुनै दिन कुनै अरू देशले नै भगवान बुद्धको त जन्म हाम्रो देशमा भएको हो भनेर प्रमाणित नगर्ला अथवा यो विषयमा किचलो नउठाउला भन्ने सकिन्छ र? 100 वर्षसम्म चाहिँ भगवान बुद्धको जन्म चाहिँ को बारेमा यति धेरै भ्रमहरू होइन, फेरि विभिन्न भाषामा। हाम्रो भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने त हामीले 1997 मात्रै हो, हिजो अस्ति भर्खर मात्रै हामीले हेरिटेज साइटमा राखेको। त्यो हामीले 1997 देखि 100 वर्ष अगाडिसम्म संसारभरि यस्तै पुस्तकहरू घुमिरहेका थिए। त यस्तो हुन सक्दैन कि कुनै दिन जसरी मेरो गीत मेरो हो तर मेरो होइन, त्यसै गरी कुनै दिन चाहिँ भगवान बुद्धको जन्म चाहिँ नेपालमा होइन, यसरी भ्रम भएको अरू पुस्तकमा अरू देशमा भएको हो भनेर किचलो नहोला भन्न सकिन्छ र? त्यही एउटा खतरा देखेर चाहिँ मैले चाहिँ यसलाई समयमै हटाइहाल्नुपर्छ। यस्तो पुस्तकहरू भ्रामक पुस्तक सच्याएर सत्य कुरा लेखेन भने हामीलाई भोलि एक किसिमको चाहिँ अप्ठ्यारोपन र आउन सक्छ भन्ने देखेर चाहिँ मैले चाहिँ बुद्ध गरम हटाउनु पर्छ भन्ने मेरो यो अभियान हो। र अर्को कुरो के पनि छ भन्दाखेरि अब वास्तवमा म भगवान बुद्धको धर्म मान्ने मान्छे होइन, म बुद्धिस्ट होइन होइन, म चाहिँ किराँत धर्म मान्ने हाम्रो राईहरूको चलन छ। हामी चाहिँ प्रकृति र आफ्ना पुर्खाहरूलाई पूजा गर्छौँ। तर पनि हामी नेपालका बुद्ध धर्म लगायतका सबै धर्महरूलाई हामी उत्तिकै सम्मान गर्छौँ, किनभने नेपाल भनेकै बहुजातीय धार्मिक होइन, बहुजातीय सांस्कृतिक मिलेर सबै देशहरू मिलेर विविधतामा एकता भएको देश हो होइन। तर बुद्ध किन त भन्दाखेरि बुद्ध भनेको कुनै देश जाति भूगोल मात्रै होइन कि, बुद्ध भनेको नेपालको राष्ट्रियता र राष्ट्रिय पहिचानको मुद्दा हो। नेपालदेखि संसारमा नेपाललाई चिनाउने भनेकै बुद्ध जन्मेको देश, गोर्खालीहरूको देश अनि सगरमाथाको देश भनेर नै नेपाललाई विश्वभरि चिनिन्छ। त्यो भएर पनि यदि भगवान बुद्धको जन्म यस्ता गलत पुस्तकहरूको कारणले चाहिँ कन्ट्रोभर्सीमा पर्यो, भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने हामीले प्रमाणित गर्न यसरी चाहिँ भ्रमहरूको चाहिँ चिरफार गर्न सकेन भने कुनै दिन एउटा सबै मान्छेको मन कहाँ सफा हुँदो रहेछ त? यसरी नै चाहिँ भगवान बुद्धको जन्ममा चाहिँ यसरी चाहिँ सङ्कट आयो भने भोलि हाम्रो देशको एउटा चाहिँ तपाईँको सम्मानमा कति ठेस पर्छ। त्यही भएर नै चाहिँ भगवान बुद्धको यो भ्रम चाहिँ समयमै चिर्नु आवश्यक छ। धन्यवाद धीरजजी। तपाईँले यस विषयमा एउटा भिडियो पनि बनाउनु भएको छ क्या होइन? हजुर हजुर, यो विषयमा मैले यो मेरो 12 वर्षको खोज हो र यो के कसरी आयो भन्ने कुरो चाहिँ मैले प्रमाणसहित करिब यो 25वटा देश भ्रमण गरेर यो डकुमेन्ट्री फिल्म बनाएको छु। तपाईँ हामीसँग सेयर गर्न चाहनुहुन्छ? कति मिनटको छ त्यो भिडियो? यो करिब 15 मिनटको छ। तपाईँ त्यहाँबाट स्क्रिन सेयर भन्ने अप्सनमा गएर सेयर गर्न सक्नुहुन्छ। ओके, यहाँ म स्क्रिनमा के गर्नु पर्यो? स्क्रिन सेयर भन्ने छ होइन? हजुर, म एकछिन हेर्छु है त। यहाँ मैले देखिरहेको तपाईँले स्क्रिन सेयर भन्ने अप्सन यता मैले मोर भन्ने देखिरहेको छु। स्क्रिन मोरमा के छ त हेरौँ है त।
हजुरको मोर च्याट डिस्कस भन्दा हाइट अझै बिचमा बिचमा छ। बिचमा शेयर भन्ने छ सर, एउटा शेयर भन्ने चाहिँ देखिरहेको छु मैले। हो, शेयर स्क्रिनमा टच गर्नुहोस् त, तपाईँको स्क्रिन देखिन्छ त्यहाँ। अनि यहाँ चाहिँ होस्ट डिसेबल्ड एटेन्डेन्स स्क्रिन शेयरिङ भन्ने छ त यहाँ। त्यसो भने तपाईँले सायद सेयर गर्न सक्नु भएन होला। हजुर, यसमा चाहिँ हजुरको म्युट छ, तपाईँको अरू के छ खोइ, यहाँ शेयरिङ भन्ने छ, तर शेयर भन्ने छ, तर केमा शेयर गर्ने? होस्ट डिसेबल्ड एटेन्डेन्स स्क्रिनिङ शेयर भन्ने देखिया छ। र म एकचोटि हेर्दैछु हजुरलाई, एकचोटि हेर्छु मैले यहाँ। सर मैले देख्न सकिनँ यहाँ। किशोरजी, हेलो, हजुर, किशोरजी, हेलो, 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 हजुर, यदि भेटिएन भने हामी कुराकानीमै जाउँ। हजुर, हजुर, हजुर हजुर, म सुन्दैछु। हजुर, हजुर, अब अर्को पनि एउटा महत्त्वपूर्ण यो प्रश्नसँग रिलेटेड भइ नै हाल्यो होइन। अब अलिकति यो बुद्धको भ्रम थोरै चाहिँ के कारणले कसरी आयो, कुन परिस्थितिमा आयो भन्ने थोरै जानकारी म दिन चाहन्छु। अब मैले हजुरलाई देखाइहालेँ, बुद्धको भ्रम यस्तो भ्रम हटाएन भने कुनै दिन चाहिँ यस्तो गलत प्रमाणहरूको कारणले भगवान बुद्ध चाहिँ हाम्रो देशमा भएको भनेर अरू देशले किचित गर्न नसक्ला भन्ने सकिँदैन। र अर्को कुरो चाहिँ संसारभरि 100 वर्षसम्म चाहिँ यो पुस्तकले गर्दाखेरि 100 वर्षमा 3 पुस्ताको दिमागमा बुद्ध चाहिँ भारतमा जन्मेको भन्ने यो दिमागको चाहिँ कसरी हटाउने भन्ने सबैभन्दा महत्त्वपूर्ण कुरा। अब अलिकति भगवान बुद्धको यो भ्रम कसरी आयो भन्ने अलिकति यसको चाहिँ ऐतिहासिक पृष्ठभूमिमा म जान चाहन्छु। धेरैले मलाई के सोध्छन् भने आजभन्दा 2500 वर्ष अगाडि भगवान बुद्ध जन्मिँदा भारत भन्ने पनि देश थिएन, नेपाल भन्ने पनि थिएन, त कसरी त आयो त बुद्ध? यो बुद्ध सम्बन्धी भ्रम भनेर धेरै साथीहरूले चाहिँ सोध्नु पनि हुन्छ, सही कुरो पनि। 2500 वर्ष अगाडि नेपाल भन्ने देश त छँदै थिएन, भारत भन्ने देश पनि थिएन, र यो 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 किसिमको भ्रम चाहिँ 2500 वर्ष अगाडि आएको पनि होइन। यो भ्रम चाहिँ करिब 123 वर्ष अगाडि चाहिँ संसारमा उत्पन्न भएको हो। अब हजुरहरूलाई चाहिँ म 123 वर्ष अगाडि के भएको थियो भनेर सानो जानकारी दिन गइरहेको छु। अब एकछिन 123 वर्ष पछाडि म तपाईँलाई लान चाहन्छु। 123 वर्ष अगाडि भारतमा अङ्ग्रेज शासन थियो, भारतमा अङ्ग्रेजहरूको शासन थियो, भारत स्वतन्त्र भएको थिएन, र नेपालमा राणा शासन थियो। हो, आजभन्दा करिब 123 वर्ष अगाडि भारतमा अङ्ग्रेज शासन थियो, अङ्ग्रेजहरूको शासन थियो, इस्ट राणाहरूको शासन थियो नेपालमा, होइन? त के भयो भन्दाखेरि त्यतिखेर भारतमा रहेको यो अङ्ग्रेजहरूले चाहिँ भगवान बुद्धको जन्म कहाँ भएको हो पत्ता लगाऊ भनेर एकजना जर्मन नागरिकलाई यो कामको जिम्मा दिए, र यी व्यक्ति हुन् डाक्टर फ्युरर, जर्मनी नागरिक डाक्टर फ्युरर त्यतिखेर 123 वर्ष अगाडि भारतको तत्कालीन भारतमा अङ्ग्रेज सरकारकै अन्डरमा काम गर्नुहुन्थ्यो, र 123 वर्ष अगाडि भारतमा रहेको अङ्ग्रेज शासकले भगवान बुद्धको जन्म कहाँ भएको भनेर पत्ता लगाऊ भनेर जर्मनका यी नागरिकलाई जिम्मा दिनुभयो, र उहाँले नै डाक्टर फ्युररले नै पहिलोचोटि 1896 मा चाहिँ अशोका पिलरमा भेटिएर अशोका पिलरको माथि लेखिएको जुन लिपि छ हिन्द बुद्धे जाति शाक्यमुनि भनेर त्यो पत्ता लगाएपछि अशोका पिलरमा लेखिएको कुरा दिएपछि चाहिँ भगवान बुद्धको जन्म नेपालमै भएको हो भनेर उहाँले यसरी चाहिँ पहिलो पटक प्रमाण जुटाएर खोज गरेर चाहिँ संसारलाई चाहिँ उहाँले बताइदिनु भयो। र यसरी चाहिँ आजभन्दा 123 वर्ष अगाडि 1896 डिसेम्बर 1 तारिकका दिन चाहिँ डाक्टर फ्युररले भगवान बुद्धको जन्म नेपालमा भएको भनेर महत्त्वपूर्ण जानकारी संसारलाई दिनुभयो। र त्यति मात्र होइन, उहाँको खोज र भगवान बुद्ध जन्म नेपालमा भएको हो भनेर एउटा पुस्तकै लेखिदिनु भयो, र यो पुस्तक चाहिँ मेरो हातमा छ। यो पुस्तकमा उहाँले स्पष्ट लेख्नु भएको छ, शाक्यमुनि बुद्धज बर्थ प्लेस नेप्लिस तराई। उहाँले आफ्नो पुस्तकमा
बुद्ध थुप्रै किसिमको छन् हैन, तर पनि शाक्यमुनि बुद्ध चाहिँ नेपालमै जन्मिनु भएको हो भनेर प्रमाणसहित खोजी गरेर उहाँले चाहिँ यो पुस्तकलाई निकालिदिनु भयो र पुस्तक चाहिँ 1897 मा प्रकाशित भएको हो हैन। तर 1896 मा चाहिँ पहिलोचोटि उहाँले पत्ता लगाउनु भयो र यो नै हाम्रो सबैभन्दा ठुलो महत्त्वपूर्ण प्रमाण अहिलेसम्मको हो है। तर के भयो भन्दाखेरि यतिखेर एउटा यस्तो घटना घट्यो कि जसले गर्दाखेरि भगवान बुद्धको भ्रम संसारमा आयो। के भयो भन्दाखेरि तत्कालीन ब्रिटिस सरकारले नै भगवान बुद्धको जन्म नेपालमा भएको भनेर पत्ता लगाऊ भनेर जो व्यक्तिलाई अराउनु भएको थियो र जो व्यक्तिले पत्ता लगाउनु भयो, किन हो अङ्ग्रेज शासनले उहाँलाई नै मैले गरेको खोज पनि गलत हो, मैले लेखेको पुस्तक पनि गलत हो भनेर जबरजस्ती भन्न लगाए। तत्कालीन ब्रिटिस सरकारले भगवान बुद्धको जन्म कहाँ भएको पत्ता लगाऊ भनेर जो व्यक्तिलाई भनेको थियो, त्यही व्यक्तिलाई पत्ता लगाइसकेपछि चाहिँ मैले गरेको यो खोज पनि गलत हो र मैले लेखेको पुस्तक पनि गलत हो भनेर जबरजस्ती भन्न लगायो। र डाक्टर फ्युरोले बडो दुःखका साथ, बडो नमज्जाका साथ, यति राम्रो काम गरेको पुरस्कार पाउनु पर्नेमा तिरस्कार उहाँलाई गरेकोमा बडो दुःखका साथ उहाँ एकदम दुखित भएर चाहिँ यसलाई कबुल गर्नुभयो र त्यसपछि त्यतिखेरको भारतमा रहेको ब्रिटिस सरकारले उहाँलाई अब जर्मन तिमी फर्केर जाऊ भनेर जर्मनै पठाइदिनु भयो। यसै 2-3 वर्षमा भगवान बुद्धको जन्म पत्ता लगाएको मान्छेलाई गलत साबित गरियो र पुस्तक पनि गलत साबित गरियो र यो जर्मन नागरिकलाई पनि चाहिँ तत्कालीन भारतबाट चाहिँ आफ्नो देश निकाल गरियो, उहाँ जर्मनमा जानुभयो। अब त्यसपछि तत्कालीन भारतमा रहेको ब्रिटिस सरकारले हाम्रो यो सबैभन्दा ठुलो प्रमाणलाई नष्ट गर्यो। किन नष्ट गरे? के को आधारमा नष्ट गर्यो भने यो प्रमाण पत्ता लगाउने, यो यस्तो महत्त्वपूर्ण प्रमाण पत्ता लगाउने मान्छेले नै मैले गलत खोज गरे हो, मैले लेखेको किताब गलत हो भनेर कबुल गरेको आधारमा चाहिँ यसरी अब यो चाहिँ यस्तो हाम्रो महत्त्वपूर्ण चाहिँ प्रमाण नष्ट गरियो, जसले गर्दा हाम्रो महत्त्वपूर्ण अहिलेसम्मकै सबैभन्दा ठुलो यो प्रमाण चाहिँ अब रहेन। अब भारतमा रहेको ब्रिटिस सरकारले त हाम्रो प्रमाण नष्ट गर्यो, तर नेपालमा त राणाहरू थिए नि, राणाहरू त नेपाली नै थिए। तर दुःखको कुरो राणाहरूले पनि यति ठुलो भगवान बुद्धको जन्म नेपालमा भएको भने यति महत्त्वपूर्ण कुरालाई कुनै पनि प्रचार प्रसार गरेनन्। उनीहरू पनि चुप्प लागिकन बसे। भगवान बुद्धको जन्म नेपालमा भएको विषयमा उहाँलाई वास्ता पनि भएन र सबैभन्दा ठुलो कुरो चाहिँ भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने महत्त्वपूर्ण प्रमाणहरू उहाँहरूले राखेनन्। जसले गर्दा के भयो त, ब्रिटिस सरकारले हाम्रो महत्त्वपूर्ण पुस्तक प्रमाण यो नष्ट गरिदियो। नेपालको राणाहरूले पनि भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने कुनै पनि प्रमाण राखेनन्। अब के भयो, भगवान बुद्धको जन्म भएको भने त संसारमा थाहा भयो, तर कहाँ भएको भन्ने कुरो चाहिँ थाहा भएन। र त्यसपछि अङ्ग्रेजहरूले हाम्रो पुस्तक जलाउनु, नेपालको राणाहरूले चाहिँ प्रमाण नराख्नुको कारणले अब के भयो त, त्यसको फाइदा चाहिँ कसलाई पुग्यो? त्यसरी विश्वभरि नेपालमा जन्मेको भन्नुको सट्टा भगवान बुद्धको जन्म भारतमा भएको भन्ने यस्ता पुस्तकहरू 100 वर्षसम्म हैन छापिए। किनभने लगभग 100 वर्षसम्म अङ्ग्रेज शासन पनि सत्तामा थियो, नेपालको राणाहरू पनि सत्तामा थियो। उहाँहरू रहेको लगभग त्यो 100 वर्षमै यस्ता गलत पुस्तकहरू चाहिँ बजारमा संसारभरि छापिए। यस्तो पुस्तकको विरुद्धमा आवाज उठाउन राणाहरूले चाहेनन् र मजाले खेली यसरी भ्रम संसारभरि चढ्दै गयो। र त्यसको 100 वर्षपछि मात्रै 1997 मा भगवान बुद्धको जन्म नेपालमा भएको हो भनेर वर्ल्ड हेरिटेज साइटमा लेखियो, तर ढिलो भइसकेको थियो। 100 वर्षसम्म त अगाडि त यो पुस्तकको रूपमा विदेश संसारभरिका कतिपय देशका 3 पुस्ताले भगवान बुद्धको जन्म भारतमा भएको भनेर पढिसकेका थिए। र त्यो भएर अहिले प्रचार प्रसार नपुगेको कारणले गर्दा नै यस्तो भ्रमहरू संसारमा आयो। यस्तो हो यसको चाहिँ आफ्नो इतिहास। धन्यवाद धीरजजी। तपाईहरु भर्खरै मात्रै अहिले लाइभमा हुनुहुन्छ भने हामी धीरज राईसँग कुराकानी गर्दैछौँ। धीरज राई नेपाली साङ्गीतिक आकाशमा एउटा स्थापित नाम हो। उहाँका दर्जनौं गीतहरू अहिले पनि नेपालीहरू गुनगुनाइरहन्छन्। धीरज राई एउटा कलेजमा प्राध्यापन गर्नुहुन्छ, आर्किटेक्ट इन्जिनियर हुनुहुन्छ र सँगसँगै बुद्ध नेपालमा जन्मनु भएको हो भन्ने अभियानको एउटा अभियानकर्ता पनि हुनुहुन्छ। यी अभियान लिएर उहाँ विश्वका 25 वटा मुलुकमा पुगिसक्नु भएको छ। लुम्बिनी विकास कोषको अहिले सद्भावना दूत हुनुहुन्छ र जब यो कोरोना महामारी सकिनेछ फेरि उहाँ यो अभियानलाई लिएर विश्वका विभिन्न मुलुकहरूमा जानुहुनेछ।
उहाँको एउटा उद्देश्य छ धेरै विश्वका धेरै पाठ्य पुस्तकहरूमा अहिले पनि बुद्ध नेपालमा नभएर इन्डियामा, थाइल्यान्डमा, जापानमा भिन्नै मुलुकहरूमा जन्मिनु भएको भन्ने एउटा भ्रम छ। त्यो भ्रमलाई उहाँ चिर्न लागिराख्नु भएको छ। त्यसैले आज हामीले धीरजजीसँग लामो कुराकानी गऱ्यौँ। उहाँले बनाउनु भएको एउटा भिडियो पनि देखाउन चाहेका थियौँ, तर उहाँको स्क्रिन सेयर हुन सकेन, त्यसैले त्यो देखाउन सकेनौँ। फेरि हामी अर्को कुराकानीमा देखाउने नै छौँ। धीरजजी, अब तपाईँसँग दर्शकहरूलाई बताउनु पर्ने कुनै कुराहरू छन् कि अब हामी लगभग कुराकानीलाई बिट मारौँ? अब जाँदा जाँदै एउटा सानो चाहिँ अब विशेष गरी मलाई के लाग्छ भन्दा गीत सङ्गीत क्षेत्रमा जति पनि साथीभाइहरू हुनुहुन्छ, हामी गीत सङ्गीत क्षेत्र भनेको हाम्रो नेपालको एउटा पहिचान पनि, एउटा साङ्गीतिक रूपबाट पनि पहिचान हो। र अब जाँदा जाँदै म के भन्न चाहिँ चाहन्छु भने अब भगवान् बुद्धको भ्रम हटाउने यो अभियानमा हाम्रो सम्पूर्ण नेपाली दाजुभाइहरू पनि लाग्नुपर्छ। त भगवान् बुद्धको यो जुन छ भ्रम, यो संसारमा हटाउने 3वटा उपायहरू छन् जुन हामी सबैले आफ्नो आफ्नो ठाउँबाट गर्न सक्छौँ। एउटा चाहिँ के छ भन्दाखेरि भगवान् बुद्धको भ्रम जुन जुन देशमा छ त्यही देशमा गएर हटाउने। अर्को चाहिँ नेपालका पर्यटकीय स्थलहरूमा होर्डिङ बोर्ड, बुद्धको स्टिकर हैन र ठुल्ठुलो फ्लेक्सहरू राख्ने। र तेस्रो चाहिँ नेपाली नोट र पासपोर्टमा भगवान् बुद्धको तस्बिर राख्ने। यो 3टा उपायहरू चाहिँ गर्न सक्यो भने भगवान् बुद्धको चाहिँ यो भ्रम संसारबाट हट्न सक्छ हैन। अब कसरी भन्दाखेरि त्यही भएर मैले अहिले के गरिरहेको छु भने विश्वको करिब 40वटा देशमा चाहिँ भगवान् बुद्धको अलिक बढी भ्रम छ र त्यहाँ नेपाली दाजुभाइहरू पनि अलिक बढी छन्। त म के गर्छु भने त्यो देशमा जान्छु र त्यो देशमा रहेका नेपाली दाजुभाइहरूलाई भगवान् बुद्धको भ्रम यस्तो छ भनेर बताउँछु र त्यही देशमा रहेका नेपाली दाजुभाइहरूले स्कुलमा, कलेजमा हैन, लाइब्रेरीहरूमा कहाँ छ गलत पुस्तकहरू उहाँहरू आफै सक्रिय भएर पत्ता लगाएर त्यो देशको चाहिँ अब त्यहाँ चाहिँ आधिकारिक व्यक्तित्व हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यसरी यस्तो पाठ्य पुस्तकहरू चेन्ज गर्नु भनेर त्यहाँको नेपालीहरूले नै स्वयं काम गर्नुहुन्छ। एउटा एक हैन। अनि अर्को चाहिँ मैले तपाईँलाई के भने नेपाल एउटा पर्यटकीय स्थल हो, पर्यटकहरू नेपाल आउने ठुलो गन्तव्य पनि स्थान हो। त्यही भएकोले त्यही मौकालाई छोपेर हामीले के गर्न सक्छौँ भने यसरी भगवान् बुद्धको ठुल्ठुलो होर्डिङ बोर्डहरू हैन, जस्तो वेलकम टु नेपाल, द बर्थ प्लेस अफ लर्ड बुद्ध भनेर यसरी ठुल्ठुलो होर्डिङ बोर्ड, ठुल्ठुलो चाहिँ पोस्टरहरू चाहिँ हामीले नेपालका पर्यटकीय स्थलहरूमा र थुप्रै एयरपोर्टमा हैन, पर्यटकीय ट्याक्सीहरूमा चाहिँ हामी राख्न सक्छौँ। र जस्तो ठुल्ठुलो ठाउँमा ठुल्ठुलो होर्डिङ बोर्ड, सानो ठाउँमा यसरी सानो स्टिकरहरू हैन, जस्तो ट्याक्सीमा, रेस्टुरेन्टमा हैन, तपाईँको चाहिँ ठुल्ठुलो होटलहरूको चाहिँ सिसामा यसरी चाहिँ भगवान् बुद्धको जन्म नेपालमा भएको भनेर स्टिकर, होर्डिङ बोर्ड चाहिँ नेपालका पर्यटकीय स्थलहरूमा राख्न सकिन्छ। जस्तो मुक्तिनाथ हैन, पोखराको डुङ्गाहरूमा हामीले टाँस्यौँ, त्यदेखि बाहेक सौराको हात्तीहरूमा टाँस्यौँ, त्योदेखि बाहेक चाहिँ हामी चाहिँ विभिन्न एयरपोर्टमा गयौँ। यसरी चाहिँ हामीले यो टाल्न सकिन्छ। र अन्त्यमा यदि हामीले भगवान् बुद्धको तस्बिर नेपाली नोट र नेपाली पासपोर्टमा राख्न सक्यौँ भने यो सबैभन्दा उत्तम हुन्छ र यसले चाहिँ संसारबाट बुद्धको भ्रम चिरिन सक्छ। धेरै धेरै धन्यवाद धीरजजी। अब जाँदा जाँदै एउटा गीतबाट हामी बिदा लियौँ। कुन गीत गाउनुहुन्छ? हजुर, म हुन्छ एउटा राम्रो गीत सुनाउँछु हजुरहरूलाई। यो पनि एकदम रमाइलो गीत छ, मलाई यो धेरैले रुचाउनु भएको नम्बर छ, अलिकति डान्सिङ नम्बर छ है। यो चाहिँ मिस्टिरियस गर्ल भनेर मैले गरेको छु, एउटा रहस्यमय केटीको गीत छ। Mysterious girl, mysterious girl, mysterious girl, oh oh, oh oh, mysterious girl, my mysterious girl, mysterious girl, oh oh, oh oh, सम्झेर फेरि किन तिमीलाई, सम्झेर फेरि किन तिमीलाई याद आउँछ तिम्रो आज मलाई, सम्झेर फेरि किन तिमीलाई, सम्झेर फेरि किन तिमीलाई याद आउँछ तिम्रो। Mysterious girl, a mysterious girl, mysterious girl, oh oh, oh oh, mysterious girl, a mysterious girl, mysterious girl, oh oh, oh oh. धन्यवाद धीरजजी। दर्शकवृन्द, अब हामी कार्यक्रमको अन्तमा छौँ।
हामीसँग धीरजजी करिब 1 घण्टा बस्नुभयो। उहाँले गीत सङ्गीत सुनाउनुभयो। बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने भ्रम कसरी फैलिएको छ र त्यसलाई हामीले कसरी चिर्न सकिन्छ भन्ने बारेमा बताउनुभयो। यो रमाइलो कुराकानीका लागि म धीरजजीलाई धेरै धेरै धन्यवाद दिँदै जसले हामीलाई लाइभमा हेरिदिनु भयो, पछि जसले हेर्नुहुनेछ सबैलाई धन्यवाद भन्दै आज यो फेसबुक लाइभबाट बिदा लिन चाहन्छु। धन्यवाद। नमस्ते।